नमस्कार, यो प्रभु टेलिभिजन र प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई थाहा छ हामी जहिले पनि नयाँ खाना, नयाँ सोच र नयाँ सोचका साथ अगाडि बढिरहेका छौँ। यो अर्थमा कि हरेक शेफहरूको आफ्नो फरक डिस हुन्छ अथवा हामी त्यसलाई सिग्नेचर डिस भन्ने गर्छौँ। र विशेष गरिकन आज हामी लाजिमपाड स्थित कोसिना मिठो छको आज यो किचनमा छौँ र यहाँ विभिन्न प्रकारका विशेष गरिकन कोसिना मिठो छ एउटा चाहिँ हस्पिटालिटी ट्रेनिङ दिने, सँगसँगै यहाँ हेल्दी फुड अथवा हेल्दी नयाँ आइटमहरूको चाहिँ सुरुवात गर्ने अथवा ग्राहकहरूको लागि एउटा नयाँ सोचका साथ पस्कने एक किसिमको रेस्टुरेन्ट सहितको एउटा ट्रेनिङ अथवा कुलिनरी सेन्टर हो। र आज विशेष गरी यो नयाँ एपिसोड, नयाँ ब्रान्ड न्यू एपिसोडमा आज हामी एकदमै नयाँ परिकार यहाँहरूसँग चाहिँ प्रस्तुत गर्दैछौँ। र यो विशेष गरिकन हिमाली अथवा पहाडी क्षेत्रमा पाइने एक किसिमको चाहिँ एउटा नयाँ इन्ग्रेडियन्ट्सको यहाँहरूसँग चाहिँ प्रस्तुत गरेछौँ। र आजको नयाँ एपिसोडमा, आजको न्यू ब्रान्ड एपिसोडमा हामीसँग हुनुहुन्छ सेफ सुभाष थापा। लामो समयदेखि कुकिङ पेसामा लगभग विदेशमा धेरै एकचोटि ठाउँहरूमा एकचोटि सेफको रूपमा काम गर्नुभएको र नेपालमा पनि एउटा नयाँ क्रिएसनका साथ अगाडि बढिरहनु भएको सेफ हुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेफ, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, म सुभाष थापा। हजुरले अलिकति आजको मेन यहाँको जुन सिग्नेचर डिस छ अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ इन्ग्रिडियन्ट्स सहित अब बनाउने र यो यहाँले किन यो खाले चाहिँ नयाँ डिसको सुरुवात गर्दै हुनुहुन्छ? हजुरले भन्नुभयो जस्तै यो हामीसँग चाहिँ आज नयाँ इन्ग्रिडियन्ट्स भन्नाले यो चाहिँ वेल नोन इन्ग्रिडियन्ट्स, यो चाहिँ अमेरिकाबाट चाहिँ इन्भेन्ट भएको इन्ग्रिडियन्ट्स हो जुन यसलाई चाहिँ पोर्सो मिलेट भनेर भनिन्छ। र हाम्रो नेपालको चाहिँ यो पहाडी भूभाग जस्तै पश्चिमी क्षेत्रतिर चाहिँ अलिकति धेरै मात्रामा पाइने यसलाई चाहिँ खिरको रूपमा, खानाको रूपमा प्रयोग गर्ने गरेको छ। तर यसको न्युट्रिसन फ्याक्ट को बारेमा अलिकति नलेज नभएको हुनसक्छ र हामी सम्पूर्ण नेपालीलाई यसको बारेमा जानकारी नभएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ यसको भनेपछि यसको नेपाली नेम चाहिँ चिनो छ हैन? हजुर, नेपाली नेम चाहिँ कोदोको मतलब कोदो, यो कोदोको फ्यामिलीभित्र पर्छ। अनि यो चाहिँ मैले आज किन प्रेजेन्ट गर्न लागिरहेको छु भने एक्चुअली यो चाहिँ हेल्दी, एकदमै राम्रो हेल्दी खाना प्लस ग्लुटेन फ्री। कतिपय मान्छेहरू ग्लुटेनबाट एलर्जिक हुन्छ, ग्लुटेन लिन नमिल्ने हुन्छ, उहाँहरूलाई चाहिँ यो लिनुको लागि चाहिँ एकदमै राम्रो कुरा हो। ग्लुटेन फ्री भएको कारणले गर्दाखेरि हामीले चाहिँ मेरो कन्सेप्टमा चाहिँ यो किन अप्सन वाइज नराख्ने, हामीले पनि यो हाम्रो खानालाई यो पूर्वी पश्चिम पहाडी भेगतिर हुने खानालाई किन हामीले चाहिँ एउटा सलादको रूपमा एउटा इन्टरनेसनली किन नजाने भन्ने हिसाबले चाहिँ म यसलाई प्रेजेन्ट गर्न लागिरहेको छु। क्यान आई स्टार्ट नाउ प्लिज? यो जुन मध्य पहाडी भागमा पाउने हामीले चाहिँ चिनो भनेर चिन्छौँ, अनि इङ्ग्लिसमा चाहिँ यसको पोर्सो मिलेट भनेर भन्छ। यो चाहिँ हाम्रो नेपाली खानामा चाहिँ हामीले चाहिँ अब यसलाई फ्युजनाइज इन्भेन्ट गरौँ भन्ने हिसाबले चाहिँ म यो बनाउँदैछु। यसलाई चाहिँ तपाईँको यो सलाद बनाउनको लागि चाहिँ एक्ज्याक्टली हामीले यो धेरै वेल कुक गर्नु पर्दैन, 5 to 7 मिनट हामीले चाहिँ बोइल गर्ने। आई हेभ गट रेडी वाटर है। यसमा चाहिँ बोइलिङ वाटरमा सल्ट एकदम इम्पोर्टेन्ट हुन्छ किनकि त्यो यो हाम्रो चिनोलाई चाहिँ भित्र पनि सल्ट एब्जर्ब होस् ताकि खाने बेलामा टेस्ट आओस्। जस्ट 5 to 7 मिनट फर बोइलिङ। त्यसपछि बोइलिङ हुने टाइममा म चाहिँ अरू इन्ग्रिडियन्ट्सहरू रेडी गर्न गइरहेको छु। त्यसमा हाम्रो मेजर इन्ग्रिडियन्ट्स भनेको चिनो भइहाल्यो। त्यसपछि कुकुम्बर लिने गर्छु मैले, स्मल कुकुम्बर, स्किन साइड ओन्ली। यसलाई चाहिँ मैले सेम साइजमा चाहिँ तपाईँहरूले काट्नुपर्ने हुन्छ। ओनियन, just little onion,
same size, onion, cucumber, everything should be same size. I've got here tomato. टोमेटो हजुरहरूलाई म के सजेस्ट गर्छु भने यसलाई सिडलेस गरिदिनुहोस्, स्किन पार्ट मात्रै युज गर्ने गर्नुहोस्, किनकि यो सिडले चाहिँ अलिक सल्टसँग अनि अरू म्यारिनेसनसँग कम्बिनेसन भएपछि पानी अलिक धेरै फ्याँक्ने हुनाले यसलाई चाहिँ स्किन पार्ट मात्रै युज गर्न सजेस्ट गरिदिन्छु म। हजुरहरूलाई मैले यो पकाएर देखाइरहनु पर्दैन, मैले भनिहालेँ 5 to 6 मिनटमा यो रेडी हुन्छ। मसँग कुक्ड वान अलरेडी मसँग रेडी छ। त्यो भएको कारणले गर्दाखेरि आफ्टर कुक्ड लुक्स लाइक दिस, अलिकति ठुलो भएर आउँछ। अब चाहिँ म मिक्सिङको लागि अरू इन्ग्रिडियन्ट्सहरू इन्ट्रोड्युस गर्न लागिरहेको छु। अब मैले चप गरेको कुकुम्बर, अनियन, टमाटो हजुरहरूलाई देखाइहालेँ, प्लस हामीसँग कुक गरेको चाहिँ चिनो, जुन मैले भनिहालेँ मध्य पहाडी भागमा पाउने यो एउटा हाम्रो नेपाली इन्ग्रिडियन्ट्स हो। चिनो भयो, कुकुम्बर, टमाटो, अनि यो हाम्रो हेल्थ कन्सियसको लागि मैले बिन्स स्प्राउट, I've got 2 types of sprout. I'm going to mix. यसको लागि भेरी इम्पोर्टेन्ट चाहिँ मसँग चाहिँ क्युड गरेको बिटरुट, द वे अफ कुकिङ क्युड भनिन्छ यसलाई। अब नेपालीमा भन्नुपर्दा अचार, जुन हामीले मुलाको अचार बनाएको छ, सेम वे आइभ डन। यो चाहिँ एकदम इम्पोर्टेन्ट, यसको चाहिँ सल्ट, सावर एन्ड स्विट टेस्ट आउँछ, प्लस लेमन। सो यो इन्ग्रिडियन्ट चाहिँ मैले यहाँ मिक्स गर्दैछु ताकि हामीले अहिले सलाद खाने बेलामा हामीलाई स्विट सावर टेस्ट आओस् भनेर। बिटरुट भइहाल्यो, अनि त्यसपछि ल्याएर म चाहिँ हनी, I've got honey here, little bit of honey, त्यसपछि ल्याएर लेमन जुस, which is freshly squeezed lemon juice. Maybe it's not enough, so I'm going to squeeze the fresh one. Then salt, पेपर मिल, बेटर टु युज पेपर मिल, किनकि यसको फ्रेस पेपरको फ्लेभर आउँछ। यो चाहिँ पेपर मिल युज गर्ने, क्रस पेपर। त्यसपछि ल्याएर लास्टली हामीले चाहिँ ओलिभ ओइल युज गर्छौँ। सो अल द इन्ग्रिडियन्ट्स मैले यहाँ हालिसकेँ। अब म चाहिँ मिक्सिङको लागि गइरहेको छु। मिक्स भेरी जेन्टली। Now you can have a look, this very colorful, red, pinky, green, sprout, white. So this looks nice also, eye appealing also, main important. हामीले खानुभन्दा अगाडि चाहिँ आँखाले खाने गर्छौँ, त्यो भएको कारणले गर्दाखेरि इट्स मेन इम्पोर्टेन्ट हुन्छ। सो आई एम रेडी टु प्लेट। ओके, अब तपाईँले चाहिँ यो अब यदि घरमा बनाउनु भयो भने, हजुरहरूले घरमा बनाउनु भयो भने आफ्नो तरिकाले आफ्नो वेमा प्लेटिङ गर्न सक्नुहुन्छ। इभन मिक्सिङ बोलमा पनि हालेर खान सक्नुहुन्छ, हाउएभर यु लाइक। तर मैले अघि जुन मेन्सन गरेअनुसार आई एपिलिङ इज मेन इम्पोर्टेन्ट भनिन्छ, त्यो भएको कारणले गर्दाखेरि म अलिकति प्लेटिङ गर्ने कुरा पनि हजुरलाई म प्रेजेन्टेसन गर्दैछु। आई हेभ गट रिङ। ल म स्टार्ट प्लेटिङ है त।
Exactly, I've got 1 portion. Press it up. So तपाईँले अहिले यो मोल्ड निकाल्दाखेरि जस बाहिर नजाओस् भन्नुको रिजनले हामीले चाहिँ अलिक प्रेस गर्नुपर्ने हुन्छ। यो जुन लेमन र सल्ट अनि र भेजिटेबलको कारणले गर्दाखेरि यसले अलमोस्ट पानी छोडिसकेको छ। यसलाई चाहिँ ड्राइप गर्न म टिस्यु युज गर्दैछु। अनि अघि जुन मैले गार्डनबाट हब्सहरू टिपेर ल्याएको थिएँ त्यो हब्स चाहिँ म टपिङ गर्दैछु। I've got here also little other herbs. So यसलाई चाहिँ लास्टली फिनिसिङ चाहिँ म यो मैले क्युर बिटरुट भनेको थिएँ। हामी नेपालीमा चुकन्दर भनेर पनि जान्दछौँ। यसलाई चाहिँ मैले लास्टली यसरी अनि मसँग चाहिँ यो बिटरुटको जुन जुस छ विच I love to call beetroot blood. It looks like a blood, तर beetroot blood है। So please यसले चाहिँ म यसलाई यो हाम्रो जुन ग्रीन लिप्स माथि छ यसलाई पनि डिजल हुने गरी तरिकाले गर्छु र यसको फाइनल फिनिसिङ चाहिँ अब लास्ट फिनिसिङ। Here we go. It's ready. This is how it's done. हाम्रो चिनो हैन त, हाम्रो चिनो जुन नेपाली इन्ग्रेडियन्ट्स यो हाम्रो चिनो भनिन्छ नेपालीमा र इङ्ग्लिस नेम पोर्सो मिलेट। यो चाहिँ मैले प्याकेटबाट उठाएर 5 to 6 मिनट सल्ट वाटरमा बोइलिङ गरेर त्यसपछि रेस्ट इन्ग्रिडियन्ट्सबाट मैले म्यारिनेट गरेर चाहिँ अब लास्टली हामी टेबलमा लान रेडी छौँ। टेबलमा मिन्स हामी नै पनि टेस्ट गर्नलाई रेडी छौँ। एज वेल एज तपाईँहरूले पनि आफैले पनि यो इन्ग्रिडियन्ट्सलाई यो मेरो इन्स्ट्रक्टरलाई फलो गरेर तपाईँहरूले आफैले पनि घरमै प्रिपेयर गर्न सक्नुहुन्छ। यसको लागि कुनै सबै इजी इन्ग्रिडियन्ट्स हो, सबै हामी नेपालमै पाइने हाम्रो घर गार्डनमै पाइने इन्ग्रिडियन्ट्स चाहिँ मैले प्रेजेन्ट गरेँ।